यस्ता धेरै सुविधाहरू छन् जसले तपाईलाई नमस्ते नमस्ते नमस्ते। हाम्रो यो स्ट्रक्चरल फ्यासन इन नेपाल, यसको हाम्रो इङ्ग्लिसमा बाँकी राखेको थियो, नेपालीमा हिजो हामी सकाएको थियौँ है। नमस्ते नमस्ते सबैलाई, नमस्ते, गुड मर्निङ। हाम्रो इन फ्यासन इन नेपाल, नेपाल जस्तो डेभलपिङ कन्ट्रीको इन फ्यासन, स्ट्रक्चरल इन फ्यासन है। स्ट्रक्चरल इन फ्यासन, बनावट, भौगोलिक बनावट, स्ट्रक्चरल है। नेपालको इन फ्यासनलाई के भनिन्छ भने हाम्रो स्ट्रक्चरल इन फ्यासन, डेभलपिङ कन्ट्रीको इन फ्यासनलाई स्ट्रक्चरल इन फ्यासन्स, स्ट्रक्चरल इन फ्यासन्स है। स्ट्रक्चरल इन फ्यासन नेपाल। अनि यसको मा हाम्रो डिमान्ड पुल फ्यासन हामीले इङ्ग्लिसमा मागिरहेको थियौँ। डिमान्ड पुल इन फ्यासन, डिमान्ड पुल इन फ्यासन इज increase in aggregate demand beyond full employment of resources at given supply causes rise in prices of goods and services. Demand pull in fashion. The demand pull in fashion ma AD is called AS, aggregate demand, aggregate supply. यसमा दिएको सप्लाईमा एग्रिगेट सप्लाई गिवन, तर के भइदियो भने हाम्रो तर एग्रिगेट डिमान्डमा इन्क्रिज भयो भने मूल्य बढ्छ भन्ने। डिमान्ड पुल फ्यासन भनेकै के हो भने फुल इम्प्लोइमेन्ट पछि, पूर्ण रोजगारीको अवस्था पछि फुल इम्प्लोइमेन्ट भयो। डिमान्ड पुल फ्यासन इज इन्क्रिज इन एग्रिगेट डिमान्ड बियोन्ड फुल इम्प्लोइमेन्ट अफ रिसोर्सेस एट गिवन सप्लाई कजेस राइज इन प्राइस अफ गुड्स एन्ड सर्भिसेस है। अनि सप्लाई सेम छ, डिमान्डमा वृद्धि भयो भने, एग्रिगेट डिमान्डमा इन्क्रिज भयो भने यसलाई डिमान्ड पुल फ्यासन भनिन्छ भने। सिमिलरली सप्लाई साइड इन फ्यासन, सप्लाई साइड और कॉस्ट पुश इन फ्यासन, कॉस्ट पुश इन फ्यासन is fall in aggregate supply means fall below full employed resources, below full employment of resources causes rise in prices of goods and services is price of goods and services is supply side in fashion। अर्थात एग्रिगेट डिमान्ड इज इक्वल टू एग्रिगेट सप्लाई, इक्वल भाग बिन्दु र यसैलाई डिमान्ड सेम, तर एग्रिगेट सप्लाईमा कमी भयो भने यसले प्राइस अफ गुड्स एन्ड सर्भिस इन्क्रिज गर्छ। यो सप्लाई साइड इन फ्यासन भयो भने। नेपालको इन फ्यासन, नेपाल जस्तो डेभलपिङ कन्ट्रीको इन फ्यासनलाई नाइदर डिमान्ड पुल नट कस्ट पुश। डेभलपिङ कन्ट्री लाइक नेपाल इज developing countries, the resources of depletes
economy are based on less than full employment resources, less than full employment of resources, less than full employment of resources, less than full employment resources of developing country like Nepal are less than full employment. Nepal को is less than full employment resources, less than full employment. त्यसैले the inflation in Nepal is neither demand pull nor cost push. Nepal को inflation लाई the inflation in Nepal is neither demand pull nor cost push. Inflation. Neither demand pull nor cost push. Nepal को inflation लाई न त demand pull भनिन्छ न cost push inflation भनिन्छ. Demand pull nor cost push inflation. Ni inflation in Nepal occurs due to various structures of nation. देश को बनावट पदार्थ नेशन राष्ट्र को. The structural factors are structural factorsहरुमा नम्बर 1 मा के लेख्यो हाल्यो geographical structure हेर्नुस्. geographical structure एक अर्को चाहिँ अनि religious and cultural structure. And third one is religious and cultural structure. Third one is तेस्रो नम्बरमा हाली political structure. आइमा government structures. र B मा religious cultural structure अनि exchange rate structure. यिनीहरु कारणले गर्दाखेरि नेपाल हिजो नेपालीमा लेखाएको थियो, आज इंग्लिशमा त्यो कन्फ्युज भयो. इन्फ्लेसन को युनिटमा हामीले इन्फ्लेसनमा नेपाल जस्तो डेभलपिङ कन्ट्रीज को इन्फ्लेसनलाई neither demand pull nor cost push. किन नेपालको इकोनोमी फुल एम्प्लॉयमेंट को अवस्थामा हैन कि नेपालको इकोनोमी लेस देन फुल एम्प्लॉयड रिसोर्सेस. Nepal's economy is based on less than full employed resources. त्यसैले नेपाल जस्तो डेभलपिङ कन्ट्री को इन्फ्लेसनलाई स्ट्रक्चरल इन्फ्लेसन. इट्स अ जियोग्राफिकल स्ट्रक्चर. यो दुई लाइन लेख्दै जियोग्राफिकल स्ट्रक्चर. जियोग्राफिकल स्ट्रक्चर बनावट भौगोलिक बनावट. अनि जियोग्राफिकली नेपाल इज डिवाइडेड इन्टु 3 parts. Geographically Nepal is divided into 3 parts. Himal and hilly and Tarai region. हेर्नुस्. हिमाल, हिली, तराई रिजन. अनि यसमा हेर्नुस् के हुन्छ भने अरु तराईलाई के भनिन्छ तपाईको फुडको तपाईको स्टक रुममा फुडको भण्डारको रुममा लिइन्छ र यो रिजन हिमाल पर तराई भएको कारणले गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट ढुवानी खर्च इज greater than
greater than production cost leads to inflation. नेपालमा इन्फ्लेसन बढाउने फ्याक्टरी भन्नु एक। अर्को religious and cultural हेर्नुहोस्, cultural structure को कारणले structures, religious and cultural structures, religious and cultural structure second मा। अनि religious and cultural factors leads to unnecessary consumption expenditure on unnecessary consumption expenditure. That is overconsumption of food, body consumption, clothes, etc. धार्मिक कल्चर कारणले गर्दाखेरि है ओभर कन्जम्सन फुड र क्लोथहरुमा बढी कन्जम्सन गर्छ। ओभर कन्जम्सन्सहरु है these are the factors हरु भयो। these are the factors हरु भए। अनि अर्को नेक्स्ट वान इज कल्चरल पोलिटिकल स्ट्रक्चर्स is Nepal is like a multi-party. Nepal is multi-party democratic state. Hey, the election process of Nepal is costly छैन। कस्टली नेपाल इलेक्सन प्रोसेस के छ हरु महँगो छैन, कस्टली छैन। नेपालको तपाईँको कस्टली भयो नेपाल पोलिटिकल स्ट्रक्चर चाहिँ। अर्को हामीले मिन्स स्ट्रक्चर अफ गभर्नमेन्ट अनि total government of Nepal are 761 अनि 761 the condition of federal and provincial government are not stable. Stable छैन। These governments, the structure of government increases administration expenditure. प्रशासनिक खर्च हेर्नुस्, सबै प्रशासनिक खर्चहरु बढ्दै जान्छ। हेर्नुस्, सरकारको बनावट, हाम्रो भौगोलिक बनावट, धार्मिक कल्चरको कारणले गर्दा ओभर कन्जम्सन भयो। स्ट्रक्चर गभर्नमेन्ट हेर्नुस्, यो नेपालीमा लेखा इङ्ग्लिश वाला भाइ बहिनीहरुको लागि
जियोग्राफिकल स्ट्रक्चर भौगोलिक बनावटको कारणले नेपाल हिमाल पहाड तराई हेर्नुहोस्, अनि हिमाल पहाड तराई, हिमालमा उत्पादन भएका जडीबुटीहरू र तराईमा उत्पादन भएका अन्नका भण्डारहरू, तराईबाट हिमाल र हिमालबाट तराई पुर्याउँदाखेरि उत्पादन लागतभन्दा प्रोडक्सन लागतभन्दा के लागत बढी भने हाम्रो ट्रान्सपोर्टेसन कस्ट बढी भएको कारण इन्फ्लेसन रेट बढी हुन्छ। रिलिजियस कारण, धार्मिक कारणले, सांस्कृतिक कारणले गर्दाखेरि अब ओभर कन्जम्सन फुडमा हेर्नुहोस्, अब भोज भतेर हेर्नु, बिहे भोजहरूमा ओभर कन्जम्सन, अब दसैँ तिहार आउँदैछ ओभर कन्जम्सन हेर्नु, लत्ता कपडा हामी ओभर कन्जम्सन गर्छौँ, बढी लगाउँछौँ, चाहेको भन्दा बढी युज गरिरहेको हुन्छौँ है। त्यसले गर्दाखेरि यसले चाहिँ इन्फ्लेसन रेट चाहिँ बढाउँछ। अर्को चाहिँ नेक्स्ट वान इज के भने पोलिटिकल स्ट्रक्चर। नेपाल मल्टिपार्टी डेमोक्रेटिक स्टेट हो यहाँ है, अनि यहाँ इलेक्सन सिस्टममा बहुमत ल्याउनै पर्ने, जित्नै पर्ने, जित्नुको लागि पैसा बढी खर्च, बढीभन्दा बढी खर्च हुन्छ। अनि त्यसले गर्दा इन्फ्लेसन रेट बडा कस्टली छ। स्ट्रक्चर अफ तपाईँ गभर्मेन्ट सरकारमा नेपालमा टोटल 761 सरकार छन्। ती सरकारहरूको मा पनि विशेष गरी फेडरल र सङ्घीय सरकार र प्रदेश सरकार चेन्ज हुने सम्भावना बढी हुन्छ। सरकारका मन्त्रीहरू परिवर्तन भइरहेको छ, अनस्टेबल हुने प्रदेश र फेडरल गभर्मेन्टमा मन्त्रीहरू परिवर्तन भइरहेको छन्, अनस्टेबल गभर्मेन्ट, र ती सरकारको प्रशासनिक खर्च बढी हुने भएको कारण यसले चाहिँ देशमा इन्फ्लेसन रेट बढी लिड गर्छ हेर्नुहोस्। अर्को चाहिँ नेक्स्ट वान इज एक्सचेन्ज रेट। एक्सचेन्ज रेट structures is exchange rate of Nepalese currency. Exchange rate of Nepalese currency with a currency fixed with Indian currency and flexible with 20 currency नेपालको हेर्नुहोस् है, 20 करेन्सी। इन्डियासँग चाहिँ नेपालको विनिमय दर स्थिर विनिमय दर छ भने भारतसँग नेपालको एक्सचेन्ज रेट, नेपालको एक्सचेन्ज रेट इन्डियासँग फिक्स एक्सचेन्ज रेट छ भने है, नेपालको एक्सचेन्ज रेट इन्डियासँग एक्सचेन्ज रेट फिक्स एक्सचेन्ज रेट छ भने र अदर 20 करेन्सीसँग नेपालको विनिमय दर, नेपाल अदर 20 करेन्सीसँग नेपालको विनिमय दर ओभर कन्जम्सन है, ओभर कन्जम्सन्स, यदि ओभर कन्जम्सन भयो, ओभर कन्जम्सन exchange rate of Nepalese with Indian currency and over exchange rate, over consumption, बढी उपभोग फुड र क्लोथहरुमा, बढी लत्ता कपडामा बढी खर्च हुन्छ हैन। दशैं तिहार आउँदैछ भने हामी अनावश्यक लत्ता कपडा र खर्चमा कन्जम्सनमा खर्च गर्छ हेर्नुस् है। लत्ता कपडा हामी फिक्स गर्छ हेर्नुस्, फिक्स विथ इन्डियन करेन्सी एन्ड फ्लेक्सिबल विथ 20 करेन्सी सँग छ र 1/3 inflation rate imported from India। नेपालको इन्फ्लेसन रेटमा 1/3 इन्फ्लेसन रेट कहाँबाट आउँछ भने इन्डियाबाट आउँछ। नेपालको 1/3 इन्फ्लेसन रेट कहाँबाट आउँछ भने इन्डियाबाट आउँछ। नेपालको 1/3 इन्फ्लेसन रेट है कहाँबाट आउँछ भने हाम्रो इन्डियाबाट आउँछ। नेपालको 1/3 इन्फ्लेसन रेट कहाँबाट आउँछ? इन्डियाबाट आउँछ। 1/3 इन्फ्लेसन रेट नेपालको इन्डियाबाट आउँछ। 1/3 इन्फ्लेसन रेट
ए 1/3 इन्फ्लेसन रेट है इन्डियाबाट आउँछ हो 1/3 इन्फ्लेसन रेट इन्डियाबाट हो। जस्तै नेपाल इन्फ्लेसन रेट 6% छ भने 2% भन्दा बढी इन्फ्लेसन कहाँबाट आउँछ भने इन्डियाबाट आउँछ। 2/3 भन्दा बढी इन्फ्लेसन रेट कहाँबाट आउँछ भने इन्डियाबाट आउँछ, भारतबाट आउँछ। नेपालको इन्फ्लेसन रेट बढ्नुको कारण के हो भने इन्डियाबाट है इन्डियाबाट आउँछ। नेपालको इन्फ्लेसन रेट कहाँबाट आउँछ भने हाम्रो 1/3 इन्फ्लेसन रेट इन्डियाबाट भारतबाट आउँछ है। नेपालको 1/3 इन्फ्लेसन रेट भारतबाट आउँछ। र हाम्रो क्वेसनहरु हेर्नुस् है, अहिले एक्जाममा इन्फ्लेसन रेट सम्बन्धी सोधेको क्वेसनहरुमा है क्वेसन्सहरुमा क्वेसन्स नम्बर 1 मा व्हाट इज इन्फ्लेसन अनि explain demand factors that leads to increase in inflation in Nepal। एक क्वेसन है, अब क्वेसनमा ध्यान दिनु, क्वेसन कसरी आछ भनेर। इन्फ्लेसन विथ नेपाल को अर्को चाहिँ क्वेसन व्हाट इज इन्फ्लेसन, व्हाट फ्याक्टर्स एक्सप्लेन को डिमान्ड फ्याक्टर्स दैट लिड्स टु एक्सप्लेन डिमान्ड फ्याक्टर दैट लिड्स टु इन्क्रिज इन नेपाल। क्वेसन नम्बर 2 मा व्हाट इज inflation, what is inflation, एक अनि explain factors that leads to explain supply factor, explain supply factors that leads to inflation in Nepal। एक अर्को क्वेसन नम्बर 3 मा व्हाट इज इन्फ्लेसन और डिफाइन इन्फ्लेसन अनि एक्सप्लेन द फैक्टर्स which leads to inflation in Nepal। यो क्वेसन चाहिँ हो 20 वटा करेन्सीसँग फ्लेक्सिबल 20 वटा करेन्सीसँग फ्लेक्सिबल एक्सचेन्ज रेट र है 20 वटा करेन्सीसँग हाम्रो नेपाली करेन्सीको चाहिँ 20 वटा करेन्सीसँग चाहिँ हाम्रो फ्लेक्सिबल छ र अनि एउटा इन्डियन करेन्सीसँग चाहिँ हाम्रो के छ भने इन्डियन करेन्सीसँग इन्डियन भारतीय मुद्रासँग हाम्रो विनिमय दर स्थिर विनिमय दर हो भने बाँकी 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर 20 वटा करेन्सीसँग हाम्रो है 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर के छ भने स्थिर विनिमय दर 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर स्थिर विनिमय दर 20 वटा करेन्सीसँग विनिमय दर के छ भने स्थिर विनिमय दर 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर स्थिर 20 वटा करेन्सीसँग हाम्रो के छ भने 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर चाहिँ के छ भने स्थिर विनिमय दर है 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर स्थिर 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर के छ भने स्थिर विनिमय दर 20 वटा करेन्सीसँग हाम्रो विनिमय दर स्थिर। अब मैले यो क्वेसनलाई यहाँ सोध्न खोजेको है 1/3 इन्फ्लेसन 1/3 इन्फ्लेसन र क्वेसन यहाँ हेर्नुहोस् त नेपालको इन्फ्लेसन स्ट्रक्चर भनियो, तर क्वेसन एक्जाममै उतैबाट के क्वेसन सोधेको छ भने उतैबाट क्वेसन के आएको छ भने उतैबाट क्वेसनहरु व्हाट इज इन्फ्लेसन एक्सप्लेन द फ्याक्टर्स दैट लिड्स टु इन्क्रिज इन इन्फ्लेसन भनेर
क्वेसन आएको छैन। इन्फ्लेसनको डेफिनेसनमा हालियो एक, अर्को एक्सप्लेन डिमान्ड फ्याक्टरमा डिमान्ड फ्याक्टर लेखाएको छ। डिमान्ड फ्याक्टर के भयो हाम्रा क्वेसन उतैबाट डिमान्ड फ्याक्टर सोधियो हेर्नुहोस्। क्वेसन नैबाट नै डिमान्ड फ्याक्टर आयो भने के त आउँदै फल इन ट्याक्स रेट, एक इन्क्रिज इन इन्कम लेभल, इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर है, इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर, इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर है, सरकारको खर्च चाहिँ बढ्यो। त्यस्तै इन्क्रिज इन पपुलेसन र इन्क्रिज इन मनी सप्लाई भनेको इन्क्रिज इन केहरू मनी सप्लाईको कारणले गर्दा ती फ्याक्टरलाई डिल गर भनेको है। के भने अहिले वाट इज इन्फ्लेसन एक्सप्लेन के हाम्रो डिमान्ड फ्याक्टर दै लिड्स टु भन्दाखेरि के भयो डिमान्ड फ्याक्टर के पर्छ हाम्रो फल इन ट्याक्स रेट लेखेकै थियो हामीले एक, इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर अनि इन्क्रिज मनी सप्लाई, इन्क्रिज इन पपुलेसन, यी फ्याक्टर लेख्यो। यसको आन्सर थियो। अब यहाँ हेर्नुहोस् त वाट इज इन्फ्लेसन, इन्फ्लेसन डेफिनेसन लेख्ने, एक्सप्लेन सप्लाई फ्याक्टर्स दैट लिड्स टु इन्फ्लेसन नेपाल। इन्फ्लेसन डिफाइन गर्नुहोस्। सप्लाई फ्याक्टरहरुमा अहिले के लेखिहाले सप्लाई फ्याक्टरहरुमा है, सप्लाई फ्याक्टरहरुमा है, सप्लाई फ्याक्टरहरु के हुन् भने हाम्रो के नि अहिले सप्लाई फ्याक्टरमा के लेख्यो वेज पुश इन्फ्लेसन एक, लेबर युनियनको आन्दोलन। नम्बर 2 मा सेकेन्डमा नम्बर 1 मा लेबर वेज पुश इन्फ्लेसन, नम्बर 2 मा के लेख्यो अहिले प्रॉफिट पुश इन्फ्लेसन ब्ल्याक मार्केट, थर्ड मा सप्लाई सक, अनि त्यस्तै गरी तपाईहरु के लेख्न सक्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर बोतलनेक थप्नु। सप्लाई फ्याक्टरमा त इन्फ्रास्ट्रक्चर बोतलनेक पनि हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर बोतलनेक इन भौतिक पूर्वाधार पनि थप्न सक्नुहुन्छ। सप्लाई साइड फ्याक्टरमा भौतिक पूर्वाधारको अभावले गर्दा सप्लाईमा सर इन्फ्रास्ट्रक्चर बोतलनेक भौतिक पूर्वाधार नेपालमा इन्फ्लेसन हुने इनका भौतिक पूर्वाधारको कारणले। भौतिक पूर्वाधार नेपालका सप्लाई फ्याक्टरहरुमा के भयो भने एउटा के हाम्रो वेज पुश अनि प्रॉफिट पुश अनि सप्लाई साइड, त्यस्तै इन्फ्रास्ट्रक्चर बोतलनेक लेख्नुहोस्। भौतिक पूर्वाधार भौतिक अनि त्यस्तै गरी एक्सचेन्ज रेट बोतलनेक नै लेख्दिनुहोस्। एक्सचेन्ज रेट बोतलनेक, एक्सचेन्ज रेट बोतलनेक यो यसरी लेख्नु। यो क्वेशन आएको छ भने त क्वेशन इन्डिपेन्डेन्टली के आएन एक्सप्लेन दैट फ्याक्टर लिड्स टु अनि इन्फ्लेसन यो भन्यो भने यसकोमा स्ट्रक्चरल इन्फ्लेसन लेख्नुहोस् है। यसमा के लेख्नुहोस् भने स्ट्रक्चरल इन्फ्लेसन लेख्नुहोस्। यसमा फेरि यसमा स्ट्रक्चरल इन्फ्लेसन लेख्नुहोस्। स्ट्रक्चरल इन्फ्लेसनका पोइन्टहरु जुन डिल गरे त्यो पोइन्टहरु लेख्नुहोस्। स्ट्रक्चरल इन्फ्लेसन है, स्ट्रक्चरल इन्फ्लेसन है, स्ट्रक्चरल इन्फ्लेसन। यसमा के लेख्नुहोस् भने हाम्रो स्ट्रक्चरल इन्फ्लेसन, स्ट्रक्चरल इन्फ्लेसन है। यी क्वेशनहरु भयो। अब अर्को चाहिँ हाम्रो इफेक्ट अफ इन्फ्लेसन, इन्फ्लेसनका प्रभावहरु के पर्न सक्छन्। इफेक्ट अफ इन्फ्लेसन अर्को हाम्रो नेक्स्ट वान इज effect or cost of effect or cost of effect or cost effect or cost or consequences of or cost of inflation, cost of inflation, consequences of inflation। इन्फ्लेसन का प्रभावहरु हेर्नुस्। मुद्रास्फीति का प्रभावहरु कस्ट इन्फ्लेसन है, कस्ट इन्फ्लेसन और इफेक्ट इन्फ्लेसन। मुद्रास्फीति का प्रभावहरु, मुद्रास्फीति का प्रभावहरु, मुद्रास्फीति का प्रभावहरु, मुद्रास्फीति का प्रभाव, कस्ट अफ इन्फ्लेसन, मुद्रास्फीति का प्रभावहरु है, मुद्रास्फीति का प्रभावहरु है, मुद्रास्फीति का प्रभावहरु, मुद्रास्फीति का प्रभावहरु, कस्ट अफ इफेक्ट अफ इन्फ्लेसन, कस्ट अफ इन्फ्लेसन, मुद्रास्फीति का प्रभावहरु है, मुद्रास्फीति का प्रभावहरु, मुद्रास्फीति का प्रभावहरुमा हामीले के भन्यो भने मुद्रास्फीतिको हेर्नुस् है प्रभावहरु, कस्टहरु, कन्सिक्वेन्सेस अफ इन्फ्लेसनमा। इन्फ्लेसन भन्ने बित्तिकै हामीले इन्फ्लेसनको नेगेटिभ मात्र हैन, इन्फ्लेसन भन्ने बित्तिकै हामीले नेगेटिभ मात्र हेर्ने हैन। इन्फ्लेसनको के हदसम्म पोजिटिभ इफेक्ट पनि हुन्छ। इन्फ्लेसनको इफेक्ट भन्दाखेरि सधैँ हामी है सधैँ इन्फ्लेसनको नेगेटिभ मात्र जाने हैन कि इन्फ्लेसनको के हदसम्म इकोनोमीमा पोजिटिभ पनि इफेक्ट हुन्छ है। इन्फ्लेसनको पोजिटिभ इफेक्टहरु, इन्फ्लेसनको पोजिटिभ इफेक्टहरु है। रिजन भने कजेज भयो सुस्मिता,
रिजन भनेकै कज भयो होइन र इन्फ्लेसन कजेजहरू भनेको कजेज अर इन्फ्लेसन भनौँ रिजन अफ इन्फ्लेसन भन्ने एउटै हो सुस्मिताको आन्सर रिजन अफ कजेज अब अनि अर्को अर्जुनले लाई सर नोट दिनु हो सबैको आन्सर नोट कसरी दिन्छ यत्रो लेखाएको छ कहाँ सबै नोट हुन्छ इङ्ग्लिसमा पनि लेखाएको छ नेपालीमा लेखाएको छ नोटको कुरो हुँदैन इङ्ग्लिसमा पनि लेखाएको छ नेपालीमा लेखाएको छ अनि कहाँ नोट पनि आउँछ एउटामा लेखाएको त नोट दिन्छु भन्दाखेरि होइन दुईटै भने तपाईँहरूबाट आएको माग हो यो अब नोट जम्मै लेखाएको छ नोटमा के हुन्छ नेपालीमा पनि लेखाएको छ इङ्ग्लिसमा लेखाएको छ है त्यो नोट बन्दैन त्यति बनाउन थाल्यो भने त अनि पुरै जान्छ अर्को अरू त्यो करेन्सी सरेन्सी पछि आइहाल्छ है नपाएको कुरामा डिल गरिदिनुहोस् है त्यो कसले करेन्सी के युटिलिटी सोधिरहनु भएको छ यो छलफलकै विषय छ त्यति याद गर्नुहोस् एक्सचेन्ज रेट भन्ने युनिटी पढ्छ नि एक्सचेन्ज रेट भन्ने युनिटी पढ्दाखेरि त्यहाँ छलफल आइहाल्छ है एक्सचेन्ज रेट हो अनि यसमा हेर्नुहोस् मुद्रास्फीतिका प्रभावहरू र मुद्रास्फीति अनि अर्थशास्त्री जेएम किन्सका अनुसार अर्थतन्त्र अपूर्ण रोजगारीको सिद्धान्तमा रहन्छ अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ कुल मागमा भएको वृद्धिले मूल्य अनि नाफा अनि लगानीमा वृद्धि भई उत्पादन र रोजगारीको अवसर सिर्जना गर्दछ अर्थशास्त्री जेएम किन्सका अनुसार इकोनोमी लेस देन फुल इम्प्लोइमेन्टको अवस्थामा हुँदाखेरि बढेको एग्रिगेट डिमान्डले प्राइस बढ्यो भने प्रफिट बढ्छ नाफा बढ्यो भने रिइन्भेस्टमेन्ट पुनः लगानी हुन्छ रिइन्भेस्टमेन्ट उत्पादन बढ्छ अनि रोजगारको सृजना गर्छ भने हामीले अस्ति भने मैले यो किन लेखाइरहेको छु भने तपाईहरु इन्फ्लेसनको इफेक्ट भन्ने बित्तिकै नेगेटिभ मात्र हैन इन्फ्लेसनको इफेक्ट चाहिँ प्रभावहरु चाहिँ र कस्ट अफ इन्फ्लेसन हेर्नु कस्ट अफ इन्फ्लेसन धेरैले फेरि कस्ट अफ इन्फ्लेसन भन्ने बित्तिकै कस्ट को छैन कस्ट अफ इन्फ्लेसन है क्वेशनमा कस्ट अफ इन्फ्लेसन भनेको इन्फ्लेसनको प्रभाव असरहरु मुद्रास्फीतिका परिणामहरु कन्सिक्वेन्सेस प्रभावहरु र इन्फ्लेसनले सधैं नेगेटिभ असर मात्र गर्दैन कि इन्फ्लेसनले के हदसम्म इकोनोमी पोजिटिभ एग्री डिमान्ड इन्क्रिज एडी प्राइस इन्क्रिज प्रॉफिट हाई इन्भेस्टमेन्ट लगानी मिन्स के भयो हाम्रो ए मिन्स यो पी भनेको प्राइस मूल्य स्तर वा प्राइस लेभल अनि आई भनेको इन्भेस्टमेन्ट लगानी रिइन्भेस्टमेन्ट अनि वाई आउटपुट उत्पादन बढ्छ र एन मिन्स इम्प्लोइमेन्ट रोजगारीको सृजना हुन्छ किन्सले के भन्यो भने अर्थात् यस्तो इन्फ्लेसन है र किन्सको अनुसार केही हदसम्मको इन्फ्लेसन र जेएम किन्सको अनुसार अर्थात् अर्थशास्त्री जेएम किन्सको अनुसार केही तपाईको केही हदसम्मको सम्मको मुद्रास्फीतिले देशमा चाहिँ आर्थिक वृद्धि
गराउँछ। भन्नु खोजेको के भने केही हदसम्म इन्फ्लेसन देशको लागि राम्रो हो, तर अधिक इन्फ्लेसन तर अधिक इन्फ्लेसन, अधिक मुद्रास्फीतिले अर्थतन्त्रमा नकारात्मक असर पर्छ। नकारात्मक असर गर्दछ। अर्थात् इन्फ्लेसनको पोजिटिभ पनि हुन्छ, केहीसम्म नेगेटिभ पनि इन्फ्लेसन हुन्छ। इन्फ्लेसन हैव बोथ पोजिटिभ एज वेल एज नेगेटिभ इफेक्ट इन इकोनोमी हेर्नुहोस्। द इफेक्ट अफ इन्फ्लेसनका प्रभावहरू, इफेक्ट अफ इन्फ्लेसन अन प्रोडक्सन। एक नम्बरमा इफेक्ट अफ इन्फ्लेसन, इफेक्ट्स अफ इन्फ्लेसन अन प्रोडक्सन हेर्नुहोस्। प्रोडक्सन यस मुद्रास्फीतिको उत्पादनमा असर के असर पर्छ? वस्तु तथा सेवाहरूको हेर्नुहोस्। के हुन्छ भने हाम्रो वस्तु तथा सेवाहरूको गुणस्तरमा कमी हेर्नुहोस्। गुणस्तरमा, क्वालिटीमा गुणस्तरमा कमी हेर्नुहोस्। वस्तु तथा सेवाहरूको गुणस्तरमा कमी, क्वालिटी अफ गुड्स एन्ड सर्भिसेस फरकमा हेर्नुहोस् है। इफेक्टरमा वस्तु तथा सेवाहरूको गुणस्तरमा कमी है, एक वस्तु। अनि सेकेन्ड नम्बरमा हेर्नुहोस्, अनि अर्को चाहिँ अनि यो चाहिँ नर्मल गुड्सको प्याटर्नबाट मान्छे लग्जरियस गुड्समा चेन्ज। वस्तु तथा सेवाको गुणस्तरमा कमी आउने नै बाली। अर्को चाहिँ उत्पादकले उत्पादन स्तरमा परिवर्तन हेर्नुहोस्। परिवर्तन ल्याउँछ भनेको जस्तै कि हाम्रो नर्मल गुड्सबाट लग्जरियस गुड्सतिर हेर्नुहोस्। लग्जरियस गुड्स, नर्मल गुड्स उत्पादन गर्ने व्यक्तिले के उत्पादन गर्छ भने विलासिताका वस्तुहरू हेर्नुहोस्। विलासिताका वस्तुहरू वस्तु तथा सेवाको गुणस्तरमा कमी, उत्पादनको स्तरमा हेर्नुहोस्। वस्तु तथा सेवाको गुणस्तरमा कमी, उत्पादकले उत्पादन स्तरमा परिवर्तन। अर्को चाहिँ अनि प्रत्यक्ष वैदेशिक लगानीमा कमी। प्रत्यक्ष वैदेशिक लगानी एफडीआई लगानीमा कमी हेर्नुहोस्। यो भने एफडीआई हेर्नुहोस्, फरेन डाइरेक्ट इन्भेस्टमा कमी आउँछ हेर्नुहोस्। वैदेशिक लगानीमा कमी। अनि अर्को असरहरूमा निर्यात घट्छ, अनि आयातमा वृद्धि र व्यापार घाटामा वृद्धि हेर्नुहोस्। व्यापार घाटामा वृद्धि। अर्को नेक्स्ट है असरहरू वस्तु तथा सेवा। अर्को चाहिँ वैदेशिक तपाईको संस्कृतिमा कमी, वैदेशिक करेन्सीको संस्कृतिमा वैदेशिक है मुद्राको संस्कृतिमा कमी हेर्नुहोस्।
यो चाहिँ हाम्रो उत्पादनमा असर हेर्नु वस्तु तथा सेवा क्वालिटीमा घट्ने भएकाले वस्तु तथा सेवाहरूको क्वालिटीमा कमी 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 आउँछ एक वस्तु तथा सेवा क्वालिटीमा कमी आउँछ भने एक नम्बरमा क्वालिटीमा के इन्फ्लेसनको बेला जस्तो वस्तु पनि कन्जम्सन गर्छन् इन्फ्लेसनको बेला जस्तो सुकै वस्तु पनि के हुन्छ हेर्नुहोस् बिक्री हुन्छ हेर्नुहोस् अनि उत्पादकले के गर्छ क्वालिटी मेन्टेन नगरिकन वस्तु उत्पादन गर्छ हेर्नुहोस् इन्फ्लेसनको बेला के भने इन्फ्लेसन के भने हामीले धेरै पैसा लगेर थोरै वस्तु खोसाखोस गर्ने अवस्था भने इन्फ्लेसनको डिफरेन्स के हो त धेरै वस्तु लगेर धेरै पैसा लगेर धेरै बोरामा पैसा लगेर थोरै वस्तु चाहिँ कि त खोसाखोस गर्ने अवस्था भने उत्पादकले अब के हुन्छ डिमान्ड धेरै वस्तुको भने त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो क्वालिटी अफ मेन्टेन हुँदैन हेर्नुहोस् क्वालिटी मेन्टेन हुँदैन हेर्नुहोस् क्वालिटी मेन्टेनै गर्दैन प्रोड्युसरले क्वालिटीमा कमी आउँछ वस्तु सेवा गुणस्तरमा कमी आयो उत्पादकले तपाईको उत्पादन स्तरमा परिवर्तन नर्मल गुड्स भन्दा लग्जरियस गुड्समा बढी फाइदा हुन्छ हेर्नुहोस् जस्तो किराना पसलहरूले मा धेरै फाइदा हुँदैन त्यो किराना पसलमा भन्दा पनि रेस्टुरेन्टतिर बढी फाइदा हुन्छ त्यसले के गर्छ भने नर्मल गुड्स उत्पादन गरेको व्यक्ति लग्जरियस गुड्सको प्याटर्न चेन्ज गर्छ प्रत्यक्ष वैदेशिक लगानी देशमा इन्फ्लेसनले गर्दाखेरि देशमा इन्फ्लेसनको कारणले गर्दाखेरि लगानी मैत्रीपूर्ण वातावरण नहुने अवस्था भएपछि विदेशी लगानीकर्ता देशमा आउँदैनन् देशमा इन्फ्लेसन धेरै भयो इन्फ्लेसनले गर्दाखेरि देशमा राजनीतिक असरहरू पर्लान् पोलिटिकल असरहरू पर्लान् र अनि जोखिम र अनिश्चितता वृद्धि हुँदै जान्छ जसले गर्दा प्रत्यक्ष वैदेशिक लगानी कमाउँछ अर्को चाहिँ देशमा क्वालिटी कम भयो भने निर्यात गर्छ एक्सपोर्ट गर्छ अनि एक्सपोर्ट गर्ने भयो एक अर्कोतिर हामीले हाम्रो वस्तु क्वालिटीमा कमी भयो भने हामी विदेशी वस्तु आयात बढी गर्छौँ विदेश बढी गर्छौँ जसले गर्दा व्यापार घाटा वृद्धि हुन्छ वैदेशिक मुद्राको संचितमा कमी र पैसा जति सबै कहाँ जान्छ है पैसा जति सबै कहाँ बाहिर जान्छ भने बाहिर जान्छ है इफेक्ट अफ इन्फ्लेसन अन प्रोडक्सनमा असर है यो अर्को चाहिँ नेक्स्ट चाहिँ हाम्रो इफेक्ट अफ इन्फ्लेसन इफेक्ट्स अफ इन्फ्लेसन अन डिस्ट्रिब्युसन हेर्नुहोस् डिस्ट्रिब्युसन वितरणमा है मैले मुद्रास्फीतिको वितरणमा असर मुद्रास्फीतिको वितरणमा असर वितरणमा नम्बर 1 मा वितरणमा चाहिँ वितरणमा के कला असर गर्छ भने डेबिटर्स एन्ड क्रेडिटर्स है नम्बर 1 मा डेबिटर्स ऋण लिने र ऋण दिने हेर्नुहोस् ऋण लिने र ऋण दिने हेर्नुहोस् ऋण लिने र दिने अर्थात् ऋण लिने र ऋण दिने बीचको हेर्नुहोस् है ऋण लिने ऋण दिनेलाई कस्तो असर पर्छ डिस्ट्रिब्युसन हेर्नुहोस् ऋण लिने ऋण दिनेलाई ऋण लिने र दिनेलाई हेर्नुहोस् अर्थात् यो भनेको डेबिटर्स एन्ड क्रेडिटर्स यो चाहिँ डिस्ट्रिब्युसनमा असर है उत्पादनमा क्वालिटी घट्ने भयो इन्फ्लेसनले गर्दाखेरि उत्पादनको क्वालिटी घट्ने इन्फ्लेसनको असरहरूमा अर्को चाहिँ ऋण लिने र दिनेलाई कस्तो असर पर्छ भने ऋण लिनेहरू ऋण लिने फाइदामा पर्छ फाइदा हुन्छ र ऋण दिनेलाई घाटा हुन्छ हेर्नुहोस् हामीले के भने इन्फ्लेसनको नेगेटिभ मात्र होइन कि इन्फ्लेसनको नेगेटिभ होइन कि इन्फ्लेसनको ऋण लिने र ऋण दिने हेर्नुहोस् ऋण फाइदा हेर्नुहोस् ऋण दिनेलाई ऋण तपाईँ के भने हाम्रो ऋण लिनेलाई फाइदा है र ऋण लिनेलाई फाइदा हुन्छ भने ऋण दिनेलाई चाहिँ के हुन्छ हाम्रो ऋण लिनेलाई
ऋण लिनेलाई फाइदा र ऋण दिनेलाई के हुन्छ घाटा हुन्छ। कसरी हुन्छ ऋण लिनेलाई भने है ऋण लिनेलाई फाइदा ऋण दिनेलाई घाटा है ऋण लिने ऋण दिनेलाई हाम्रो फाइदा र घाटाको अवस्था छ। हेर्नुहोस् यो फाइदा र घाटा है ऋण लिने दिनेमा घाटा र फाइदा। त्यसलाई के भन्यो भने ऋण लिनेलाई फाइदा। हेर्नुहोस् 50,000 ऋण लिनुभयो साथीबाट कसैबाट लिनु भएको थियो 50,000 है कसैबाट 50,000 फाइदा लिनु ऋण लिनु भएको थियो। इन्फ्लेसन बढेर मान 1 लाख फाइदा ऋण लिनुभयो। कसरी भनेर सङ्गीताले क्वेसन सोध्नु भएको छ। सङ्गीताले मलाई 1 लाख ऋण दियो अहिले मान ऋण दिए 1 महिना पहिले ऋण दिएको थियो 1 तोला सोना आउँथ्यो 1 लाखमा 1 लाखमा 1 तोला सोना आउँथ्यो 1 लाखमा ऋण दियो। म ऋण लिने तिमी दिने भयो भने म ऋण लिने तिमी ऋण दिने भयो भने त्यति बेला 1 लाखमा 1 तोला सोना आउँथ्यो। अब मैले 1 महिनापछि तिमीलाई चाहिँ 1 लाख फिर्ता गर्ने हो भने 1 महिनापछि मैले 1 लाख फिर्ता गर्ने हो भने सुनको भाव बढ्यो 1,10,000 1,05,000 भएको छ भने तिमीले अब त्यो 1 लाखमा 1 तोला सुन किन्न पाउँदैन के। कसलाई फाइदा भयो भने मैले कम बुझाएँ 1 लाख भने कम हो। हेर्नुहोस् तर ब्याजै बुझाए 3% ब्याज 1,03,000 हुन्छ। सुनको भाव 1,05,000 10,000 भएको छ भने कसलाई घाटा भयो ऋण लिनेलाई फाइदा भयो बुझाउँदा फाइदा भयो। किनभने 1 लाख लिएको थिए 1 लाख बुझाउँदाखेरि अथवा 1,03,000 बुझाउँदाखेरि 1 महिनामा ऋण लिनेलाई फाइदा दिनेलाई घाटा भयो। किन उसले चाहिँ 1 महिना पहिले 1 लाखमा 1 तोला सुन किन्न पाउँथ्यो भने अब त्यही 1 तोला सुन किन्नको लागि अब 1,05,000 1,10,000 बढी पे गर्नु पर्यो भने के भन्यो ऋण लिने फाइदामा ऋण दिने चाहिँ के हुन्छ हाम्रो घाटामा हुन्छ है वितरणमा। एक अर्को चाहिँ त्यस्तै गरेर सेकेन्डमा ज्याला कमाउने पेन्सन र ज्याला कमाउने वर्गहरू यिनीहरू चाहिँ घाटामा हुन्छन्। यी वर्गहरूलाई मुद्रास्फीतिले घाटा पुर्याउँछ नोक्सान पुर्याउँछ। यी वर्गलाई इन्फ्लेसनले नोक्सान पुर्याउँछ। यो वर्गलाई इन्फ्लेसनले नोक्सान पुर्याउँछ है। यी वर्गहरूलाई इन्फ्लेसनले नोक्सान पुर्याउँछ। पेन्सन ज्याला कमाउनेहरूलाई वर्गहरूलाई पेन्सन कमाउने है अनि ज्याला कमाउने ज्याला पेन्सन फिक्स हुन्छ। हेर्नुहोस् ज्याला पेन्सन फिक्स हुन्छ यता इन्फ्लेसनले गर्दाखेरि फिक्स पेन्सन फिक्स ज्यालामा के भइदिन्छ भने पर्चेसिङ पावर घट्छ किन्न सक्ने क्रय शक्ति घट्छ। हेर्नुहोस् क्रय शक्ति घट्यो भने के हुन्छ यी वर्गलाई कन्जम्सनमा असर गर्छ घाटा पुग्छ। यो वर्गलाई इन्फ्लेसनले नेगेटिभ असर पार्छ। हेर्नुहोस् पेन्सन र ज्याला कमाउनेहरूलाई पेन्सन डेबिटर र क्रेडिटर्समा डेबिटर्स आर बेनिफिट क्रेडिटर्स आर लस है। डेबिटर्स आर बेनिफिट एन्ड क्रेडिट आर लस र त्यस्तै यो डेबिटर्स आर बेनिफिट क्रेडिटर्स आर लस भइहाल्यो। पेन्सन र ज्याला कमाउने वर्गहरूमा यी वर्गहरूलाई मुद्रास्फीतिले घाटा पुर्यायो। किन पेन्सन फिक्स हुन्छ हेर्नुहोस् ज्याला पनि फिक्स हुन्छ तर इन्फ्लेसनले गर्दाखेरि के भइदिन्छ भने पर्चेसिङ पावर क्रय शक्ति घट्छ। क्रय शक्ति घट्यो भने अनि हाम्रो कन्जम्सनमा असर गर्छ है कन्जम्सनमा असर गर्छ। अनि त्यस्तै गरेर थर्ड वान इज तेस्रो नम्बरमा तेस्रो पोइन्टमा असर गर्ने लगानीका किसानहरू। हेर्नुहोस् किसानहरू मुद्रास्फीतिले किसानले उत्पादन गरेको वस्तुको मूल्य पाउँछ। हेर्नुहोस् आफूले उत्पादन गरेको मूल्य पाउँछ। किसानले आफूले उत्पादन गरेको मूल्य पाउँछ। हेर्नुहोस् आफूले उत्पादन गरेको वस्तुको मूल्य भयो किसानले ल मुद्रास्फीतिले किसानले उत्पादन गरेको वस्तुको मूल्य पाउँछ। हेर्नुहोस् र किसानहरू जनरली फाइदामा हुन्छ। किसानहरू सामान्यतया किसानलाई
मुद्रास्फीतिले फाइदा पुर्याउँछ मुद्रास्फीतिले फाइदा पुर्याउँछ मुद्रास्फीतिले फाइदा पुर्याउँछ फाइदा पुर्याउँछ मुद्रास्फीतिले फाइदा पुर्याउँछ मुद्रास्फीतिले फाइदा पुर्याउँछ सामान्यतः बेनिफिट हुन्छ किसानहरू जनरली फाइदा हुन्छ है किसानहरू जनरली बेनिफिटमा हुन्छ किसानहरू जनरली इन्फ्लेसनले गर्दाखेरि बेनिफिटको अवस्थामा रहन्छ जनरली किसानहरूले उत्पादन गरेको वस्तु र सेवाको मूल्य पाउँछ र सामान्यतः किसानहरू फाइदाको अवस्थामा रहन्छ सामान्यतः फाइदाको अवस्थामा आइबीमा हेर्नुहोस् अर्को नम्बर लगानीकर्ताहरू हेर्नुहोस् लगानीकर्ता इन्भेस्टर्सहरू लगानीकर्ताहरू फाइदामा हुन्छ साधारणतया लगानीकर्ताहरूले मुद्रास्फीतिको अवस्थामा बढी नाफा कमाउँछ इन्फ्लेसनको असरहरू है डिस्ट्रिब्युसनमा असरहरू वितरणमा उत्पादनमा वितरणमा र अदर्सहरू अन्य असरहरू हेर्नुहोस् अन्य असरहरू अदर्शमा राजनीतिक अस्थिरता राजनीतिक अस्थिरता एक अस्थिर सरकार हुन सक्छ हेर्नुहोस् अस्थिर सरकार परिवर्तन हुने सम्भावना बढी हुने भयो अस्थिर सरकार है राजनीतिक अस्थिरता अनि त्यसै गरेर चोरी डकैती हेर्नुहोस् चोरी डकैती वा लुटपाट सम्भावना हेर्नुहोस् चोरी डकैती लुटपाट हेर्नुहोस् इन्फ्लेसनले गर्दाखेरि चोरी डकैती लुटपाट यति लेख्ने भने यति लेखाएको पुग्छ के जे लेखाएको छ त्यति पढ्नुहोस् न धेरै कमेन्ट नगर्नुहोस् त जति मैले लेखाएको छु पुग्ने गरी लेखाएको छु कति लेखाइसकेन एउटा इन्फ्लेसनको 5 दिन पढाउँदैछु हेर्नुहोस् क्वेसन घुमाउँछ भने कुनै कुरा बाँकी राखिरहेको छैन कि यति पढ्नुहोस् न इन्फ्लेसन एउटा टपिक सानो टपिक भनिदिएको छ तपाईहरुलाई लेभल क्वेसन घुमाउँछ भने जम्मै पढाइदिइरहेको छ हेर्नुहोस् यति पढ्नुहोस् न लेखा पोइन्ट यो भने चाहिने जति म सबै लेखाइदिएको छु हेर्नुहोस् चाहिने जति सबै म लेखाइदिएको छु जति हो त्यति याद गर्नुहोस् तपाईको हैन एउटा टपिक सानो टपिक भने कतिवटा क्लास भइसक्यो हेर्नुहोस् त है कतिवटा टपिक भइसक्यो हेर्नुहोस् अनि पोइन्टहरु भयो अब त्यो गर्नुहोस् न त डिल गर्ने तपाईको मैले चाहेको लेखा धेरै बढी पढाइसकेँ लिमिट भन्दा मैले बढी पढाइसकेँ है इन्फ्लेसन एकैवटा इन्फ्लेसनमा यत्रा युनिट पढाइसकेन कुनै बाँकी राखेको छैन ल यो असर चाहिँ इन्फ्लेसनको असरहरू है इन्फ्लेसनको असरहरू यो भयो है इन्फ्लेसनको असरहरू के उत्पादनमा डिस्ट्रिब्युसनमा प्रोडक्सनमा असरहरू हुन्छ है उत्पादन डिस्ट्रिब्युसन प्रोडक्सनमा असरहरू उत्पादन डिस्ट्रिब्युसन र प्रोडक्सनमा असरहरू उत्पादन डिस्ट्रिब्युसनमा असरहरू यो इन्फ्लेसनको असरहरू है इन्फ्लेसनको असरहरू उत्पादनमा भयो डिस्ट्रिब्युसनमा हो वितरणमा हो अनि त्यस्तै गरेर बाँकी भोलि योसँग रिलेटेड क्वेसनहरु पनि गरौँला नेपालमा इन्फ्लेसनको डेटा पनि लेखौँला भोलि क्लासमा है भोलि नेपालमा इन्फ्लेसनको रेट कति छ है 2-3 वर्ष लगातार 4-5 वर्षको हामी डेटा पनि अलिअलि याद गर्नुपर्छ नेपालको इन्फ्लेसनको डेटा र अघि बाँकी क्वेसनहरु इन्फ्लेसनसँग जोडेको सोधिएका क्वेसनहरु है तपाईहरु यति याद गर्नु तपाईहरु यो लेभल धेरै याद गर्नु यति याद गर्नुहोस् हेर्नुहोस् भएको जति सबै याद गर्नुहोस् है फार्मरले वस्तुको मूल्य पाउँछ भनिसकेको लेखाइसकेको त कहाँ छ किसानले आफ्नो वस्तु के पाउँछ हेर्नुहोस् उसको वस्तु बिक्री वितरण हुन्छ हेर्नुहोस् किसानले उत्पादन गरेको वस्तु बिक्री वितरण हुन्छ हेर्नुहोस् बिक्री वितरण हुन्छ हेर्नुहोस् अब यो फेरि कुशल भाइले के कजे सोधिरहनु भएको डिमान्ड पुल र कस्ट पुस त्यता कजे लेखेको हैन र तपाईहरु के पढ्नुहुन्छ कमेन्ट गर्ने नाम कमेन्ट नगर्नु भाइ अघि त्यत्रो डिमान्ड पुल कस्ट पुस कजे लेखेको हैन र डिमान्ड पुल यो कजेज हो कस्ट पनि यो कजेज हो नेपाल इन्फ्लेसन कजेज अनि के कजेज सोधिरहनु भएको छ है अनि कमेन्ट गर्दा ध्यान दिएर सोध्न कमेन्ट गर्नुहोस् त कजेज इन्फ्लेसन त्यत्रो के हेडिङै लेखे डिमान्ड पुलका कजेज यो हुन् कस्ट पुस कजेज हुन्
नेपालमा इन्फ्लेसन कति स्ट्रक्चर त्यतिले अब के कति सुध्रिनु भएको छ भन्नुहोस् त। तपाईहरु कमेन्ट गर्दा तपाईँ कमेन्ट रिप्लाई नआउने कारण के हो? तपाईँ फेरि पढाएकोलाई ध्यान दिनुहुन्न अनि क्वेसन सोध्या छैन। ठिक जस्तो उहाँ किसानले भने बुझ्नु भएन भने के भने किसानले उत्पादन गरेको वस्तुहरू है किसानले उत्पादन गरेको वस्तुहरूले मूल्य पाउँछ भने इन्फ्लेसनको बेला किसानले उत्पादन जस्तै इलेक्सन भयो भने इलेक्सन भइरहेको बेला तपाईँ सबै चाहिँ नेताहरू गाउँ गाउँ जान्छन् हेर्नुहोस् कार्यकर्ता गाउँ गाउँतिर जान्छन् र अनि किसानले उत्पादन गरेको वस्तु सेवाले मूल्य पाउँछन्। साधारणतया किसानहरू बेनिफिट हुन्छन् भने कुनै लसमा पनि होला तर किसानले आफूले उत्पादन गरेको वस्तु मूल्य पाउँछ है। ल आज यति गरौँ ल भोलि गर्न बाँकी हस्।